हेलो guys, नमस्ते and welcome to my another vlog. र आज म तपाईलाई फार्ममा अर्गानिक टाइपले पालेर हुर्काइएको कालिजको मासु मेरो स्टाइलमा पकाएर देखाउँछु। र आज शनिबारको दिन कालिजको सुप खान त भन्ने सल्लाह भयो अनि कालिज रेडी भइसकेछ हैन, कन्टेनरहरु रेडी भइसकेछ र आज म मेरो टाइपले अर्गानिक टाइपले कालो कराईमा आगोमा अर्गानिक टाइपले पकाएर देखाउँछु। मसँगै रहनु होला है त। अब सुरु गरिहालौँ। अब यो चाहिँ अर्गानिक तेल भनौँ, सरसोको तेल, आफ्नै बारीको सरसोको तेल यो राख्ने भने यसले चाहिँ अलिकति यसको सुपलाई चाहिँ बेहतर बनाउँछ। त्यही भएर अब सुरु भयो मेरो किचन। प्याज राखेँ मैले होइन, अलिकति जायफल पनि राख्ने कि किनकि जायफलले चाहिँ जस शरीरलाई अलिकति हिट गर्छ। चिसो छ नि त हैन, चिसोमा मजाले शरीर तात्छ, शरीरमा गर्मी पैदा हुन्छ। त्यही भएर अलिकति जायफल पनि पुऱ्याइहाल्यो। हाम्रो छतमा चाहिँ खाजा खाँदैछौँ है त, कुसी खाजा। त्यही पनि अर्गानिक फार्ममा हालेको चाहिने हुर्किएको कालिज। यसलाई मजाले भुट्ने होइन, मजाले भुटौँ। यो हाम्रो छतमा कहिलेकाहीँ विशेष अवसरमा चाहिँ हामीले यो आगोमा पकाएको खानेकुराहरू खाने गर्छौँ दाइको घरमा है त। हामी यहाँ पुरानो स्टाइलको यो अर्गानिक टाइपले ओछ्यान अथवा अर्गानिक घरको याद आउने, माटोको घरको याद आउने खालको किचन छ या चुलो है, माटोले बनेको ट्याक्क पुराना कसौडीहरू छन् यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ आवश्यक पर्दा प्रयोग गर्ने दाउराहरू पनि छन् र कसरी पर भुटिएको छ है त। सायद तपाईँहरूको पनि मुखबाट पानी रसाएको होला। यो चाहिँ यो कालिजको मासु, त्यही पनि फार्ममा चाहिँ अर्गानिक तरिकाले पालेको प्योर भाले है त। जस्तो कालिज हुन्छ जात प्रजाति उही नै हो, तर हामी चाहिँ फार्ममा पालेको लिएर आएको। अलिकति बेला मौकामा फरक टेस्ट गरौँ न त भन्ने हिसाबले चाहिँ आजको प्लान कालिज सँगै र फेरि रिमाइन्ड गरिदिनु त हाम्रो अडियन्सहरूलाई, हाम्रो चाहिँ सब्सक्राइबर गर्ने हाम्रो सम्पूर्ण साथीहरूलाई फार्ममा अर्गानिक टाइपले पालिएको जुन जङ्गलमा पाइने कालिज जस्तै अर्गानिक टाइपले पालिएको कालिज हो यो। र यो कालिजलाई चाहिँ आज हामीले स्पेसल तरिकाले बनाएर यसको सुप आज शनिबारको दिनलाई स्पेसल बनाउँदै यसको सुपसँगै आज हामी थोरै रमाइलो गरौँ न भनेर हो मेरो स्टाइलले बनाएर आगोमा अर्गानिक टाइपले बनाउने कार्यक्रम रहेको छ। यो चाहिँ अब मजाले बनाएर यसको सुपसँगै इन्जोय गर्न पायो भने कस्तो होला त। Let's imagine guys. Okay, what would you think about it? Yeah, I hope you will certainly like our recipe. Just now you are watching a Musicat vlog and we are both brothers, Sachin and friend, when we are presenting our videos. Yeah, today we are preparing a very good recipe, you know. Yeah, dini lo, gop patai dida.
अनुसार राखिहालौँ। अब अझ स्पेसल देखिँदै जान्छ है त यो। अब यस्तो स्पेसल हेर्दा नि खाम लाग्न लागिसक्यो होला सायद तपाईँलाई होइन। हेर्दै जानुहोस्, रस बनाएर पनि म तपाईँलाई सर्भ गर्नेछु अवश्य पनि। म सँगै रहनु। अहिले चाहिँ हामी जिरा धनियाँ लसुन अदुवाको पेस्ट हल्का फ्राई गर्छौँ साइडमा। यो पनि मजाले फ्राई होस् न, मजाले एकछिन फ्राई गर्छौँ। त्यसपछि मजाले सबै सँगै फ्राई गर्दा बबाल बन्छ जस्तो लागिरहेको छ। हेरौँ कस्तो बबाल बन्ने हो। जहाँसम्म आई होप दामी भन्छ क्या। साइडमा ट्याक्टर टमाटर पनि राखिदिउँ होइन। संसारको जुनसुकै ठाउँ, जुनसुकै कुना, जुनसुकै मरुभूमि, जुनसुकै सयौँ तलाको बिल्डिङबाट हेर्दै हुनुहुन्छ भने र तपाईँलाई गाउँघरको एउटा मिठो सम्झना स्वरूप आज चाहिँ मैले गाउँघरकै स्टाइलमा अर्ग्यानिक पाराले, अर्ग्यानिक टाइपले फार्ममा हुर्किएको कालिजको मासु पकाएर त्यसको सुप बनाएर चाहिँ देखाउँदैछु। र तपाईँले यस्तो तरिकाले, अर्ग्यानिक तरिकाले तपाईँ भोलि बिहान यो टाइपले बनाएर खानुहुन्छ भने तपाईँको स्वास्थ्य कस्तो होला, तपाईँको स्वास्थ्य आगामी दिनमा कस्तो होला, त्यो पनि हामी विशेष मध्यनजर राख्दै तपाईँलाई इन्करेज गर्नको लागि पनि यो भिडियो रेसिपी म तपाईँलाई पस्किँदैछु है त। आहा, अब मजाले यसको मिठो बास्ना चाहिँ अब सुरु भइसकेको छ। अब बिस्तारै बिस्तारै यो रेडी हुने क्रममा छ। खाँदाखेरि पनि हल्का चाहिँ नि यो खानामा धुवाको पनि गन्ध बडो अचम्मको एकदमै स्वादिष्ट हुने पनि गर्छ। यो गाउँको तिर्सना पनि निश्चित रूपमा नि मेटाउने गर्छ। यो जब गाउँ छोडियो, जङ्गल छोडियो, त्यसपछि यो आगोको गन्ध चाहिँ अलिकति खाना सुन्न पनि नपाएको। जब हामी जङ्गलमा थियौँ यस्ता कालिज त कति खाइयो, कति खाइयो, हानिन्थ्यो पनि, पड्काइन्थ्यो, गोलीले पड्काइन्थ्यो, मारिन्थ्यो। मैले आज चाहिँ त्यही दिनको झल्को मेटियोस् भनेर मैले चाहिँ हामी चाहिँ यो यसरी बनाउन खोजिराखेको अवस्था हो। निश्चित रूपमा मैले तिनी पुराना दिनहरूको झझल्को मेटाउने खालको अनि हामी कालिज र अनि गाउँघरमा जनताको घरमा लुटेर खाने बानी पनि थियो भन्न त मिल्दैन, तै पनि खाइयो भनेर यहाँ पानी हाल्नुपर्छ। राखेर एकछिन मजाले पकाइसकेपछि हेरौँ। तातो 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 बिस्तारै बिस्तारै आहा गजबसँग पाकिरहेछ है। यो चाहिँ रस यतिले मात्र पुग्दैन, हामी धेरैजना छौँ, यतिले मात्र पुग्दैन र थप बनाउनु पर्छ। अहिले चाहिँ यसको चाहिँ विशेष माल निकाल्ने कार्यक्रम चलिरहेको छ है त। बिस्तारै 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 फाइनली रस पनि तयार भइसकेको छ। आहा, यस्तो मिठो बास्ना आइरहेछ नि, यस्तो मजाको देखिरहेछ है। यसको सुप मजाले पिउँछौँ हामी, मजाले पाकिरहेछ। आलु कराईबाट चाहिँ नि अर्को मासु त रेडी भयो। अब चाहिँ यसको रसले चाहिँ नपुग्ने जस्तो भएर हामी चाहिँ अर्को कराईमा हाल्नुपर्ने भयो क्या। समस्या यस्तो भयो, रसै त हो नि सम्धी खाने होइन, रसै त हो नि खाने। त्यो भएर चाहिँ अर्को कराईमा, सुरुमै यो कराईमा बनाउनको लागि अलिकति किटको कराईमा अर्ग्यानिक टाइपले बन्छ होला, टेस्ट फरक हुन्छ नि त। त्यही भएर फाइनलसम्म पकाइयो। त्यसैमा रस अलिक कम हुने भएर चाहिँ रस यसमा सारेको क्या। अब यसमा रस बनाएपछि त गजबै हुन्छ नि, गजबै हुन्छ नि। ल ठिक तरकारी खोली खोली बनाउँछ पुग्ला, यतिले त पुग्ला, यतिले चाहिँ पुग्ला। हेर्नुहोस् गाई चाहिँ अब कि त खाएकाले खान्छ कि त खाना नपाएकाले खान्छ भन्दै थियो क्या एकजनाले। हामी खाइराखेका हामी चाहिँ खाइराखेका होइन, खाइराखेका हामी चाहिँ। त्यो भएर चाहिँ नखाएको नि हुन सक्नु, खान नपाएका डङ्लङ्ग गण्डकी पनि कसले खाला भन्नुहुन्छ नि। कालिज लिएर भुटेर खानुहोस् क्या तपाईँले। अब यस्तो रस नबनाउनुहोस्, कालिज ल्याउने भुटेर खानुहोस् क्या। कालिज के का लागि त आखिर
यस्तै रस खानुको लागि होइन त त्यही भएर डङलङ्ग गण्डकी बनाउनु पर्छ के बल्ल मजा आउँछ तरकारीहरुको फेवा चाल हो खाने जस्तै ल अब चाहिँ रेडी हुन्छ मजाले भल्किसकेपछि चाहिँ यो सर्भ गर्नुको लागि तयार हुन्छ है त यस सुप पनि रेडी भइसक्यो अब म सुप टेस्ट गर्दैछु है त हेर्नुहोस् हा यस्तो दामी भएको छ नि आहा मजा आयो र तपाईँ पनि ट्राई गर्नुहोस् यस्तै टाइपले ट्राई गर्नुहोस् मेन कालिजको सुप नै हो खाने होइन एकदम मजा आयो यस्तो दामी भयो चाहिँ एकदम अर्ग्यानिक टाइपले क्या अर्ग्यानिक टाइपले बनाएको यस्तो दामी भएछ र यस्तै भिडियोहरू लिँदै आउने छु म अन्तिमसम्म रहनु भएकोमा धेरै धन्यवाद है त म लाग्यो अब सुप खानातिर